एकातिर कोरोनाको महामारी अर्कोतिर लकडाउनको कारणले गाउँबस्तीका मानिसहरूलाई त्यसै पनि अधिक संकटले घेरिरहेको अवस्थालाई मध्यनजर गर्दै आज रेलिङ सेवा संघको पहलमा अप्पर रेलिङका कुल 49 विपन्न परिवारहरूलाई बुद्ध लाइट्स इन्टरनेसनल एसोसिएसन दार्जिलिङ च्याप्टरद्वारा आवश्यक खाद्यान्न अनि मास्क सेनिटाइजर अक्सिमिटर प्रदान गरिएको बिएलआइएस सचिव निमा ग्याम्छो शेर्पाले जानकारी गराएका छन्। नमस्कार, बिएलआई दार्जिलिङ च्याप्टरद्वारा आज हामीले केही राहतको सामग्रीहरू लिएर यस रेलिङ क्षेत्रमा आएका छौँ। रेलिङ सेवा सङ्घ ले हामीलाई केही दिन अगाडि फोन गरेको थियो, यहाँ कतिपय एकदमै विपन्न परिवारहरूलाई राहत सामग्री खाँचो छ भनेर, र उहाँहरूको उहाँहरूको रिक्वेस्टलाई हामीले स्वीकार गर्दै केही राहतको सामग्रीहरू लिएर आएका छौँ। र विशेष म के भन्न चाहन्छु भन्दाखेरि, जसले पनि सहयोग गरिरहेको हुन्छ है यस्तो समयमा, सहयोग गर्नेहरू पनि अहिले सङ्घर्ष गरिरहेको हुन्छ, उनीहरूले पनि होइन उनीहरूले पनि स्ट्रगल गरिरहेको हुन्छ। र म चाहिँ विशेष के भन्न चाहन्छु भन्दाखेरि, यो तपाईँहरूलाई सहयोग भन्दा पनि हामीले एउटा माया होइन माया लिएर आएको तपाईँ भन्दिनँ। आज हामीले यो राहत सामग्री 49 परिवारलाई लिएर आएको छौँ, र साथसाथमा यो सेवा रेलिङ सेवा सङ्घको लागि बिपी मसिन, अक्सिमिटर, सेनिटाइजर र मास्क पनि ल्याइदिएको छौँ। यसलाई तपाईँहरूले राम्रोसँगले चलाइदिनुहोस् है, र अरू कुरा भान्तेजीले भन्नुहुन्छ। धन्यवाद। यस च्यानल हेरिरहनु भएको सबै सबैलाई मेरो तर्फबाट नमस्कार। म भान्ते पेमा एल्डर एडभाइजर फर्मर प्रेसिडेन्ट अफ बुद्ध लाइट इन्टरनेसनल एसोसिएसन, र आज हामी यहाँ रेलिङमा आएको छौँ। हाम्रो सेक्रेटरी हाम्रो निमा भाइ, उहाँलाई यहाँका हाम्रो रेलिङ सेवा समितिका भाइ फुर्तेन शेर्पाले कन्ट्याक्ट गरेर यहाँको अवस्थाबारे बुझ्नु भएको थियो, र यहाँ चाहिँ कति परिवारलाई चाहिँ अब यो राहत सामग्री चाहिएको कुरा हामीले बुझ्नुमा आयो। र बिहालेको तर्फबाट विथ मच ब्लेसिङ एन्ड लभ कम्प्यासन होइन, हामीले आज यहाँको मान्छेलाई आफ्नै मान्छे सम्झेर हामीले ल्याएको छौँ।